राष्ट्र राष्ट्रियता दाउमा राखेर खेलिएको एमसिसी जुवा मुलुकका लागि भारी पर्ने देखिएको छ। व्यापक विरोध, आलोचना र किचोलोको बीच 2078 फागुन 15 गते नेपालको सार्वभौम संसदबाट अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौता पारित गरिएको थियो। उक्त सम्झौता कार्यान्वयन भएको एक वर्ष बित्दा पनि खासै उपलब्धि भने देखिएको छैन। सुरुमा 54 अर्ब रुपियाँ अनुदान प्राप्त हुने भनिएको उक्त परियोजनाको रकम हाल 93 अर्ब पुगेको छ। यसमा 50 करोड डलर, करिब 66 अर्ब रुपियाँ अमेरिकी अनुदान र बाँकी नेपाल सरकारको लगानी रहनेछ। एमसिसीसँग अमेरिकाको खतरनाक सैन्य रणनीति जोडिएको लगायत तर्क गर्दै नेपालमा यसको व्यापक विरोध गरिएको थियो। तर पछि सम्झौतामा हात हालिसकेपछि राजनीतिक दलहरूले बाध्यता बस्नै पारित गरेको बताइन्छ। एमसिसीको खरो विरोधी मानिएको नेकपा माओवादी केन्द्र समेत सत्तामा रहँदा व्याख्यात्मक टिप्पणी सहित एमसिसी पास गर्न लालयित भएको थियो। तर हाल आएर पुनः माओवादी नेताहरूले एमसिसीको विरोध सतहमा ल्याएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसिसी परियोजनामा अमेरिकाको सैन्य रणनीति जोडिएको आशंका गरिरहेका छन्। मंगलबार उनले कतिपय क्षेप्रास्त्र विद्युतबाट चार्ज गर्ने मोडालिटीमा पनि विकास भएको भन्दै नेपालमा त्यसको सम्भावना रहेको बताए। अमेरिकाको सैन्य एवं सामरिक रणनीति नेपालको विद्युतसँग जोडिन सक्ने उनको आशंका छ। गुरुङले होनुरुल भन्ने समुद्री हवाई टापुमा अमेरिकी सेना क्याम्प रहेको र त्यहाँ थुप्रै हात हतियार उत्पादन गर्ने क्रममा एउटा क्षेप्रास्त्र उत्पादन गरेको बताए। उक्त क्षेप्रास्त्रलाई चार्ज गर्न 400 केभी भोल्टेज विद्युत चाहिने र उक्त क्षेप्रास्त्र पानीभित्र पनि लुकाएर राख्ने भएकाले नेपाल सजग हुनुपर्ने उनको भनाइ छ। होइन, अहिले चाहिँ तपाईँको होनुलुल भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ, त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेप्रास्त्र पनि उत्पादन गर्नुभएको छ उहाँले। त्यो क्षेप्रास्त्रको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केभी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त छ। होइन, एउटा पोइन्ट त्यो, र त्यो सामान चाहिँ तपाईँको समुद्रभित्र चाहिँ लुकाएर राख्छ, समुद्रभित्र राख्छ, फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ। होइन, र त्यसको चाहिँ रेन्ज भनेको के त भन्दा 90 डिग्रीको एङ्गलमा आकाशमा जान्छ, 90 डिग्रीको एङ्गलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन पोइन्टमा 90 डिग्रीमा खस्छ। त्यसको क्षमता त्यो हो चाहिँ। होइन, त्यो हिसाबले नेपाल जस्तो डाँडा काँडा तिब्बत इन्डिया यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। होइन, उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। अब पानीभित्र पनि राख्न सकिने, लुकाउन सकिने, समुद्र पनि लुकाउन सकिने, नेपालमा नि थुप्रै तालहरू चाहिँ छ, रारा तालदेखि लिएर फोक्सोमुन्डो तालहरू पनि त छ त चाहिँ, त्यो प्रयोग गर्दैन सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरू छैन अझै पनि चाहिँ। सम्यकको कुरा के छ भने एमसिसी परियोजना जल विद्युत पूर्वाधारसँग जोडिएको छ। उक्त परियोजनाले निश्चित अवधिभित्र ठुला प्रसारण लाइन तथा सब स्टेसन निर्माण गर्ने लक्ष्य लिएको छ। अमेरिकाले घाँटीमै अट्याइसकेकोले अब एमसिसी खारेज गर्न सकिँदैन। तर नेपालका महासचिव नेत्र विक्रमचन्द विप्लवले एमसिसी परियोजनालाई नेपालको मातहत ल्याउन र नियन्त्रण गर्न मिल्ने गरी कानुन बनाउन सरकारसँग माग गरेका छन्। नेपाललाई नव औपनिवेशिक बनाउने उद्देश्य सहितको सो परियोजनालाई नेपालको संसदले स्वीकार गरेको भन्दै उनले अब सरकारले त्यसलाई सम्पूर्ण रूपले नेपालकै मातहत ल्याउने गरी कानुन बनाउनु पर्ने माग गरेका हुन्। एमसिसीको परिचालन, अनुगमन र नियन्त्रण सम्पूर्ण रूपमा गर्ने गरी संसदले कानुन बनाउनु पर्ने आफ्नो पार्टीको मान्यता रहेको उनले स्पष्ट पारे। त्यसका लागि अदालतमा बहस पैरवी गर्न पनि कानुनविदहरूलाई आग्रह गरे। अमेरिकाले आफ्नो सैन्य रणनीति विस्तार गर्नका लागि एमसिसी लगायतका परियोजनालाई अघि बढाउने गरेकाले त्यसलाई स्वीकार गर्न नसकिने उनको भनाइ थियो। पास भइसकेपछि अब यसलाई खारेज गर्ने प्रोसेसको कुरा अहिले तत्काल सम्भव देखिँदैन। त हाम्रो भनाइ के छ, हाम्रो पार्टीबाट हामीले सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसिसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिन्छ। उहाँले चाहिँ एउटा संसदीय समितिको माग गर्नुभयो हाम्रो घनश्यामले। हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने नेपालका विज्ञ बुद्धिजीवी आदि इत्यादि सबैसँग छलफल गर्दै अथवा छलफल भइ पनि सकेको छ त्यो कुरालाई मनन गर्दै होइन नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसिसीलाई सम्पूर्ण रूपले अनुगमन नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्, त्यो भनेको एउटा कानुन संसदबाट होस् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। र त्यो अनुसार हामीले कानुनविद साथीहरूलाई पनि भनेका छौँ, बरु रिट गर्नुपर्छ, बहस गर्नुपर्छ भने जानु पऱ्यो।
एमसिसीमा अमेरिकी कानुन नै लागू हुने र नेपालको संविधानभन्दा माथि रहने भन्ने तर्कहरू गरिएका थिए। यसलाई अमेरिकी इन्डो पेसिफिक रणनीतिकै एक हिस्सा भनेर पनि व्याख्या गरिएका थिए, जसमा नेपाली नेताहरूले आपत्ति समेत जनाएका थिए र तिनै अनेक आशंकालाई चिर्न व्याख्यात्मक टिप्पणी गरिएको थियो। अमेरिकी कानुन अनुसार चल्ने परियोजना नेपालको संसदबाट पारित गरिनु गम्भीर भूल थियो, तर अमेरिकाले अन्तर्राष्ट्रिय सहयोग नै रोक्ने सम्मका धम्की दिएर एमसिसी पारित गर्न दबाब दिँदै आएको थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पनि एमसिसी परियोजनालाई नेपालको हित अनुकूल हुने गरी नियन्त्रणको व्यवस्था गर्न र अनुगमनका लागि संसदीय समिति बनाउन माग गरेका छन्। आफ्नो पार्टी तत्काल एमसिसी अनुगमनका लागि एउटा संसदीय समिति बनाउनु पर्ने पक्षमा रहेको बताउँदै उनले एमसिसी परियोजना 12 बुँदे व्याख्यात्मक टिप्पणी अनुसार लागू भइरहेको छ वा छैन भनेर अनुगमन गरी नागरिकलाई जानकारी गराउनु पर्ने बताए। संसदले एमसिसी परियोजना सामरिक होइन, नेपालको कानुन अनुसार नै अघि बढ्छ भन्ने विश्वास जनतालाई दिन सक्नुपर्ने उनको भनाइ छ। यो एमसिसी माथि एउटा संसदीय अनुगमन समिति बनोस्, जसले जनतालाई यो कुरा बताओस् कि त्यो व्याख्यात्मक टिप्पणी अनुसार लागू भइराख्या छ कि छैन, त्यसमा के समस्या छ। जनताले कमसेकम त्यसमा भएका नभएका कुरा हल्लाका पछाडि लाग्नु पर्दैन जनताले। त्यसो भएपछि संसदले बकायदा वैधानिक रूपले एउटा एउटा प्लेटफर्म त्यस्तो बनिदिन्छ जसले राष्ट्रिय स्वाधीनताका बारेमा जनताले पनि प्रश्न उठाउने ठाउँ रहन्छ, मिडियाले ठाउँ उठाउने कुरा ठाउँ रहन्छ, र यसरी हामी यो एमसिसीलाई हाम्रो राष्ट्रको विरुद्ध नहुने गरी लैजानका लागि एउटा कमसेकम एउटा भरपर्दो माध्यम चाहिँ बनाउन सकिन्छ। नेपाली नेताहरूले जनताका सामु लात छोप्न 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसिसीलाई संसदबाट पारित गराए पनि अमेरिकाले सुरुमा यस्तो टिप्पणीलाई मान्यता दिएको थिएन। नेताहरूले बारम्बार प्रश्न उठाएपछि अमेरिकाले उक्त टिप्पणी स्वीकारेको थियो। अमेरिकाले एमसिसी सैन्य रणनीतिको हिस्सा नभएको र नेपालको आर्थिक विकास तथा गरिबी निवारण प्रवर्धन गर्ने लक्ष्य रहेको बताउँदै आएको छ, तर जानकारहरू यो अप्रत्यक्ष रूपमा सैन्य रणनीतिको हिस्सा भएको र यसको प्रभाव कालान्तरमा देखिने बताउँछन्।